माया हामी हुर्किँदै जाँदा रुनु नराम्रो हो भनेर सिक्छौँ। एङ्गर रिस नराम्रो हो भनेर सिकिन्छ। रुनु नराम्रो हो भनेर मान्ने बित्तिकै जे कुराले रुनलाई लिएर आउँछ त्यो पनि नराम्रो हो भनेर मानिन्छ। तसर्थ मनमा घटेका भिन्न भिन्न कुराहरूलाई हामी नराम्रोमा क्याटेगोराइज गर्छौँ। यति यति नराम्रो छ भनेर विभाजन गर्छौँ, भागभण्डा लगाउँछौँ। त्यसपछि कुनै पनि नराम्रो अनुभव मनको लागि त्यसबाट हामी बच्न खोज्छौँ। भित्र झाँकेर हेर्नै सक्दैनौँ। कहिले आँसु आइहाल्यो भने हत्तपत्त पुछ्न थाल्छन् र स्वयंलाई थाहा छ कि सानै बेलादेखि नै उसले सिकिरहेको कुराहरू, उसको अनुभवमा आएका कुराहरू यथार्थमा त छन् नै, नेगेसन गरे पनि यथार्थमा त छ नै। विभिन्न अनुभवले दुःख दिने भएकोले ती नराम्रो, आँसु दिने भएकोले ती नराम्रो, तीबाट बच्नुपर्छ, तीबाट लुक्नुपर्छ। यस्तो विचारले, यस्तो विचार गर्दैमा फेरि नमिठा अनुभवहरू त उपस्थित नहुने होइनन्, दुख्ने अनुभव त उपस्थित नहुने होइनन्, भइ नै हाल्छन्। र वास्तवमा चक्रमा नै घुम्छ दुःख र सुखको साइकलहरू। पालैसित एकअर्कालाई यो चक्रमा घुमाइरहेको पाइन्छ। दुःखले सुखलाई, सुखले दुःखलाई, यो दिनले रातलाई, रातले दिनलाई जस्तै ठ्याक्कै यो अस्तित्व जस्तो यो डुअलिटीमा चक्रमा घुमेको छ, त्यस्तै मनको पनि डुअलिटीको चक्रमा घुमेको छ। र त्यसै कारण दुःख हुने, पोल्ने, आत्तिने यी सब भइ नै रहन्छन्। मात्र तिमी दुईटैलाई हेर्न सक्ने हो। ठिक त्यस्तै गरी कि एउटा बालकले उसको दुःखको अनुभवलाई पनि हेरोस् र उसको सुखको अनुभवलाई पनि हेरोस्। उसलाई रमाइलो लाग्दा, मजा आउँदा, हाँस्दा पनि एक्सप्रेसन उसले देखोस् र ड्रप गर्न सकोस्, र उसलाई आँसु आउँदा, रुँदा, उसलाई नराम्रो लाग्दा त्यो पनि ड्रप हुन सकोस्। बच्चालाई यी कुराहरू मतलब लाग्दैनन् नि, छोडेर हिँडिहाल्छन्, छोडिदिइहाल्छन्, लेट गो भइहाल्छ। त्यही भएर कसैले गाली गर्यो भने एकैछिनमा रोइहाल्छ र फेरि एकैछिनमा उसले बिर्सिसक्छ गाली गरेको। मेमोरीमा त छ, तर उसले त्यसलाई भार दिँदैन। अब मानिस ठुलो हुँदै जाँदाखेरि त्यही कुरा मेमोरीमा छ, अब त्यो मेमोरीमा भएको कुरालाई पनि उसले महत्त्व दिन्छ, भार दिन्छ, र त्यही भारले दुख्ने हो। मनमा भार जमेको एकदम नमिठो दुख्छ, एकदमै भारी हुन्छ, घाँटीसम्म आइपुग्छ, थाम्नै सक्दैन मान्छे। नराम्रा पनि छन्, राम्रा पनि छन्। यो बुझ्नलाई, यो द्वैतलाई, यो द्वैतको दर्शन हुनलाई गाह्रो हुने भएकोले राम्रो मात्रै छ भनेर पनि भन्छन् कोही गुरुहरू। गुरु विकासानन्दको त गीतै छ, छैनन् दुश्मन कोही हाम्रा, धरतीभरिका मान्छे राम्रा भन्ने। यसरी पनि देख्न सकिन्छ कि सारा चिज राम्रो मात्रै छ। जसरी कृष्णले भन्छन्, जे भयो राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ, र जे हुनै छ त्यो पनि राम्रै हुनेछ। राम्रो मात्रै छ, नराम्रोमा पनि राम्रो छ भनेर देख्ने एउटा दृष्टिकोण भयो, एउटा मार्ग भयो। अर्को मार्ग छ नेगेटिभलाई
केलाउने, नेगेटिभलाई मात्रै फोकस गर्ने, नेगेटिभलाई मात्रै हेर्ने। र अर्को मार्ग छ यो दुईटैलाई देख्ने, दुईटैको स्वीकार हुने। मूलतः मन नेगेटिभलाई देख्ने, नेगेटिभलाई नै सोच्ने र कुनै पनि एक्सनको अगाडि कुनै पनि विचार कतैबाट आउँदा, कसैले केही भन्दा, केही सुन्दा, केही देख्दा सुरुमा नेगेटिभ नै विचार आउने। यसले जिन्दगी नकारात्मकताले भरिदिन्छ, नेगेटिभ एनर्जीले नै भरिदिन्छ। त्यसपछि बाहिरबाट जस्तो एक्टिभिटी हुन्छ, जस्तो कुरा आउँछ, आइपुग्छ कानमा, आँखाले जे देख्छ, त्यसमा सबैभन्दा पहिला नै यो नेगेटिभको भ्यू पर्यो, यो नेगेटिभको इन्फ्लुएन्स भयो, यो पर्दा नेगेटिभको भयो। त्यस पछाडि अनुभव पनि नेगेटिभकै हुन्छ। यो प्याटर्नमा मन छ कि उसले नेगेटिभलाई पहिला सोच्छ, नेगेटिभलाई पहिला देख्छ, जे कुरामा पनि। र यसको पनि कारण यो कि मानिस मात्र एक यस्तो प्राणी हो जो सतर्क छ। सतर्कताकै कारणले गर्दाखेरि मानिसहरू हर वखत चनाखो हुन सक्दैन, तर यही एउटा टुल जो चनाखो हुन सक्थ्यो त्यो ट्रान्सफर्म भएर अहिले जेमा पनि नेगेटिभ देख्ने भएको छ। जसरी बिरालो होस्, एउटा कुकुर वरपर छ तर रिलेटिभली डर छैन भने पनि मान्छेले देख्छ कि बिरालोलाई डर छैन कुकुरको अगाडि, तर बिरालोलाई त्यो महसुस हुँदैन। ऊ एकदमै सतर्क भएर बस्छ, एकदमै अवेर भएर बस्छ कि जे पनि घटना हुनसक्छ, उसको लागि त्यो रियल डेन्जर हो। त्यस्तै छ मान्छेको मन, किनकि मनलाई थाहा छ कि प्रत्येक पल रियल डेन्जर नै छ जीवन। तर रियल डेन्जरसँग फेरि मन डराउँछ पनि, त्यसैले पर्दाले छोपिदिइहाल्छ। अब पोजिटिभ छ भनेर देख्न थाल्यो भने ऊ रिल्याक्स हुनु पर्यो। मन रिल्याक्स भएर बस्नै सक्दैन, छोडेर आनन्दले बस्नै सक्दैन। त्यस पछाडि ऊ दौडको यात्रामा जान्छ। दौडको यात्रा भनेकै नेगेटिभ विचारले भरिनु हो, नकारात्मक सोचले भरिनु हो। अटोमेटिकल्ली नै नकारात्मक विचारहरू प्रथम त मनमा देखा पर्छन्। घटनालाई, परिस्थितिहरूलाई, जेलाई पनि हेर्दा समकालीनतामा त झन् धेरै नेगेटिभ विचारहरू देखा पर्छन्। किनकि फेरि विद्यालयमा हामीलाई कम्पिटिसन सिकाइएको छ, राम्रो गर्नेलाई प्रेज गरेको सिकाइएको छ, नराम्रो गर्नेलाई गाली गरेको, पिटाइ गरेको अनुभव छ। त नेचुरल्ली बच्चाहरू राम्रो गर्नतिर स्ट्राइभ हुन् भनेर त्यो गर्न खोजेको भए तापनि यो भायोलेन्स, यो नेगेटिभिटीको फर्ममा ऊ प्रवेश गर्दै जान्छ। र फेल हुने बच्चाहरू मात्र होइन कि फर्स्ट हुने बच्चालाई पनि त्यो डर हुन थाल्छ कि अब ऊ सेकेन्ड भयो भने फेरि उसको स्थिति त्यस्तै हुन्छ। ऊ फेल हुनसक्छ, फेरि उसको स्थिति त्यस्तै हुन्छ। त्यही बच्चा अब ठुलो भयो त उसले सबैतिर नेगेटिभ मात्रै देख्छ। यो एउटा मार्ग हो, यो एउटा पथ हो। अर्को पथ यो छ कि राम्रोलाई मात्र फोकस गर्ने, यो पनि सम्भव छ। राम्रोलाई मात्र फोकस गर्ने, जेमा पनि राम्रै होला भनेर सोचहरू गर्ने, जस्तो पनि सिचुएसनमा पोजिटिभ नै सोच्ने, यस्तो पनि मनको व्यवस्था छ। यस्तो पनि मान्छेहरू भेटिन्छन्। कोही साधनाको माध्यमबाट, कोही जन्मजातै यस्तै ऊर्जा लिएर आएको कारणले पोजिटिभलाई हेर्छन्, पोजिटिभलाई सोध्छन्, पोजिटिभ नै छ भनेर विश्वास गर्छन् र नेगेटिभमा पनि पोजिटिभ छ भनेर विश्वास गर्छन्। यो पनि भयो नेगेटिभदेखिको फियर, यो पनि भयो अननोन प्रतिको फियर, डार्कनेस प्रतिको फियर, यो पनि भयो मन दुखेर रोइएला भन्नेको फियर, यो पनि भयो दुःखको अनुभवलाई आत्मसात गर्न नसक्ने फियर।
किनकि दुःखमा दुख्छ, एकदमै दुख्छ, मन भारी हुन्छ, आँखा भरिएर आउँछन्। यो सबैलाई यसको पेनले गर्दा, यसको दुःखले, यसको पीडाले गर्दा यो नआओस् जस्तो गरेर नेगेसनमा लैजाने इच्छा, नेगेसनमा लैजान खोज्ने मन, र यही मन नै जो डार्कनेसदेखि डरायो, जो एक्लै हुन डरायो, जसले रियालिटीमा यो देखेन कि ऊ वास्तवमा नै एक्लै छ, उसले वरपर कथाहरू बनाउन थाल्छ र उसले यस्तो कथा बनाउन थाल्छ कि अब डार्कनेस कतै छैन, सबैतिर भगवानै भगवान छ। यसको अर्थ यो होइन कि डार्कनेस एक्जिस्ट गर्दैन। यसको अर्थ यो होइन कि आँसुलाई दबाउँदैमा रोइँदैन, दबिन्छ जरुर। जति दबिँदै गयो मान्छे त्यति कठोर, मन त्यति ढुङ्गा बन्दै जान्छ र लाग्न सक्छ कि विजय प्राप्त गरे। र यही जति डार्कनेससँग, जति अन्धकारसँग डराएर उजिलीलाई पछ्याए जस्तै, जति नेगेटिभसँग डराएर पोजिटिभ फेस गरेर पोजिटिभ पछ्याए जस्तै, जति यी भूतहरूसँग डराएर जति भगवानहरू बनाए जस्तै, जति भगवानको पछि लागे जस्तै, यो त सब एकदेखि त्यसको ठिक अपोजिटसँगको भागदौड भयो। यानि कि मन अझै पनि भागी नै रहेको छ। पहिला नेगेटिभ मात्र सोच्थ्यो, अब फोर्सफुल गरेर पोजिटिभ सोच्छु भनेर लागिपरेको छ। यो र घर छोडेर भागेर हिमालयमा गएर तपस्या गरेर साधु भनेर हिँड्नु एउटै हो, किनकि छोड्न केही पर्दैन। न सुख छोड्न पर्छ, न दुःख छोड्न पर्छ। छोडेर भाग्नु महत्त्वपूर्ण छैन, एकको ठिक अपोजिट विचारमा दौडिनु पनि महत्त्वपूर्ण छैन। ती दुईटै कथा हुन्। जस्तै राम कतै राम्रो थियो, उसले के गर्यो, ऊ अब नराम्रो भयो। उसलाई हेर्ने पर्सेप्सन मात्रै परिवर्तन भयो, उसलाई हेर्ने दृष्टिकोण मात्रै परिवर्तन भयो। ठोस जे छ त्यसलाई त देखिएन, दर्शन नै भएन। यथास्वरूप जे छ त्यसलाई त देखिएन, दर्शन नै भएन। र फेरि वास्तवमै रामकै कुरा गर्दाखेरि त हामी दशरथको छोरा सम्झिन्छौँ। फेरि कथा। यसरी मनले भिन्न भिन्न कथाहरू समाउँछ। चाहे त्यो नेगेटिभ मात्र सोच्ने मन भएर समाओस्, चाहे त्यो त्यसलाई परिवर्तन गराएर पोजिटिभ मात्र सोच्ने बनाइएको मन होस्, यी दुईटैले कथै समाइरहेका छन्। फरक केही पनि छैनन्। यसैले माया, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, त्यही नै यो अस्तित्वको उत्तर हो तिम्रो लागि। छोड्न केही परेन, जोड्न पनि केही परेन। यही मोमेन्टमा जस्तो छ, जे छ, जति छ, त्यसैको बोध र यो अस्तित्व प्रत्येक पल यही मोमेन्टहरूको जोड हुँदै जाने हो। तिमी चाहेर पनि हिजोमा जान सक्दैनौ, भोलिमा जान सक्दैनौ, अहिले र यहाँ बाहेक कहीँ जान सक्दैनौ। अहिले र यहाँ नै जे जति छ त्यसैको धरातलमा जीवनलाई हेर्दै जाने हो। यो मध्यमार्ग, मध्यपथ। प्रथम पथ नर्मल्ली नेगेटिभ सोच्न थालिहाल्छ मनले। फेरि मेरो मनले नेगेटिभ सोच्यो भनेर तिमी दुःख मान्छौ कि मनले नेगेटिभ सोच्न थाल्यो, कति नराम्रो भयो, यो कथा समायो। त्यसमा मात्र हेर्दिने कि यस्तो व्यवस्था गर्यो मनले, नराम्रो समायो। तिमी सपना नराम्रो देख्छौ, कहिलेकाहीँ समाएर बस्न त सक्दैनौ।
राति नाइटमेयर नै भएछ, एकदम डरलाग्दै सपना देखिएछ भने पनि हत्तपत्त उठ्दा उठ्दै धेरै कुरा बिर्सिसक्छ सपनाको। केही केही याद हुन्छन्। विचारहरू पनि त्यस्तै हुन्। यो अस्तित्वमा दिन पनि छ, रात पनि छ। मनमा दुईटै किसिमका विचारहरू आइपुग्न सक्छन्, पोजिटिभ नेगेटिभ। धार बदलिन सक्छ, कहिलेकाहीँ पोजिटिभबाट नेगेटिभतिर, नेगेटिभबाट पोजिटिभतिर। र एक दिनमा यो धार करोडौँचोटि बदलिरहन्छ कि मान्छेको मनलाई, चित्तलाई निहाल्न सक्ने हो भने, र स्वयंले मात्र सक्छ, तिमीले मात्र सक्छौ। र तिमीले निहाल्ने हो भने यो सकारात्मक नकारात्मक, सकारात्मक नकारात्मक, यो फ्लिप भइरहन्छ पेन्डुलमसरी। यो एक एन्डदेखि, एक कुनादेखि अर्को कुना गरिरहन्छ, यो चलिरहन्छ। यो देख्ने र यसको स्वीकार प्रकृतिको स्वीकार हो। यो देखियो कि दुईटै छोरमा जता समाए पनि खासमा फरकै पर्दैन रहेछ। हेर्नेले त दुःखमा पनि हेरिरहेको छ, सुखमा पनि हेरिरहेको छ। र तिम्रो दुःखमा हेर्ने पनि तिमी नै हो, तिम्रो सुखमा हेर्ने पनि तिमी नै हो। त्यो हेर्नेले त तिमीलाई कहिले छोडेको छैन। त्यही हेर्नेले तिमीलाई जन्ममा पनि छोडेको छैन। तिमीले जन्म पनि देखेको छौ तिम्रो, र तिम्रो मृत्युमा पनि तिमीलाई छोड्दैन त्यो हेर्नेले। तिमीले मृत्यु पनि देख्छौ। यो देख्नेलाई जसले देख्यो त्यसलाई द्रष्टा भनेको हो। र यो जसले मध्य मार्ग, जसको मिडल वे, जहाँबाट दुईटै देखियो, दुईटैको उपस्थिति देखियो, र यो मध्य मार्गलाई गौतम बुद्धले पनि धेरै प्रयोगमा ल्याउनु भयो शब्दमा। किनकि गौतम बुद्धको मात्र स्टेट हुँदैन। जसले रियालिटीमा निहाल्छ, झाँकेर हेर्छ, उसले यो देखिहाल्छ कि यो दुईटैको उपस्थिति छ। र जसले झाँकेर हेर्छ ऊ नै झाँक्री। र यो झाँक्रीले देख्ने पनि त्यही कि डुअलिटी छ। अनि यो दुईटैको बीचमा सदैव निरन्तर सदा सदा चलायमान यो अदृश्य सत्ता छ। त्यसैले मिस्टिक्सहरू, गुरुहरू, बुद्धहरू यो भन्नुहुन्छ कि जति हेऱ्यो त्यति देखियो, देखिन्छ। जति बोल्यो कम हुन्छ। शब्दमा छैनन्, अनुभव दिन सकिँदैन। जहाँसम्म देख्न सकिन्छ सकिन्छ, र जति देखियो त्योभन्दा बियोन्ड, अनगिन्ती, इन्फाइनाइटली नै, निरन्तरसम्म नै, अपारसम्म अननोन छ। जे थाहा छ त्यो थाहा भएको, जे थाहा छैन त्योभन्दा कैयन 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 गुना छोटो छ। र त्यसो त, र त्यही कारणले यो अस्तित्वलाई बुझ्नको लागि, भगवानको दर्शनको लागि सबै छुट्नु जरुरी छ। यो अननोन प्रति झुक्नु जरुरी छ। जब अननोन प्रति झुकियो, नोन जब सब विलीन भएर जान्छ, त्यही नै मानिसको चेतना यो अस्तित्वको चेतनासँग एक हुन्छ। र त्यही अनुभव भगवानको अनुभव हो। र भगवान शब्द पनि काम लाग्दैन त्यहाँ। किनकि शब्द त मनकै खेल हो। जस्तै तिमीले रसभरी खायौ, तिमीलाई एकदम मिठो लाग्यो, कसरी सेयर गर्छौ यो अरूलाई? तिमीलाई कति मिठो लाग्यो, तिमीलाई लागेको मिठो अरूलाई कसरी दिन सक्छौ तिमी?
किनकि त्यही रसभरी तिमी खाऊ, तिम्रो साथीले खाओस्, तिम्रो एकदम मिल्ने साथीले खाओस्। दुईटैमा अनुभव फरक फरक छ। Your cup of tea is not as same as mine भन्छन्। त्यसैले थाहा पाउन सक्ने धेरै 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 माइन्डहरू हुन सक्छन्, याद गर्न सक्ने धेरै धेरै माइन्डहरू हुन सक्छन्, बाँच्न सक्ने धेरै धेरै माइन्डहरू हुन सक्छन्, तर अस्तित्वसँग एक नो माइन्ड मात्रै छ। त्यसैले मैले सुनेको मानिसहरूलाई छोडेर सारा सृष्टि एकै छ, त्यसैले ब्यालेन्स्ड देखिन्छ। मात्र मान्छे एक इम्ब्यालेन्स्ड देखिन्छ, फरक देखिन्छ यो अस्तित्वमा। किनकि मान्छेसँग यो क्यापेसिटी छ कि ऊ राम्रो अनुभव नराम्रो अनुभव दुईटैलाई अस्तित्वको वरदान सम्झेर जीवनमा स्वीकार गर्न सकोस्। अफकोर्स उसले आफ्नो अनुभवबाट जीवनलाई प्रगतिशील गर्दै लैजान सकोस्, तर उसले देखोस् कि यी कारणहरू घटेका कारण अहिले यस्तो छ र द्वैतको उपस्थिति अस्तित्वमा रहेछ। त्यसअघि त्यो दर्शन अघि सबै मनको खेल हो। त्यसैले कोही राम्रो लाग्छ, कोही नराम्रो लाग्छ, कुनै कथा सुन्दा मजा लाग्छ, कुनै कथा सुन्नै मन लाग्दैन। आफ्नो सम्प्रदायको नाम आउँदा रमाइलो लाग्छ, आफ्नो सम्प्रदायलाई नराम्रो भन्दा खिन्न लाग्छ, रिस उठ्छ। आफ्नो देशलाई कसैले केही भनोस् रिस उठ्छ, रगत तात्छ। यी सबै मनका खेलहरू हुन्, कथाहरू हुन्, गहिरा कथाहरू हुन्। त्यसैले प्रत्येक जागेका मानिस स्वयंको साइकोलोजिस्ट पनि हो कि उसले देख्यो मनको कथाको व्यवस्थाहरूलाई र उसले यो पनि थाहा पायो कि स्वयंको मनलाई चिन्नु भनेको अरूको जेनरल मनलाई पनि बुझ्नु हो। किनकि व्यवस्था एउटै छ, किनकि देख्नेले यो देख्छ कि पृथ्वीबाट ऊ पलाएको छ। जसरी धानको बोटबाट धानै आउँछ, चामल आउँछ, स्याउको बोटबाट स्याउ आउँछ, यो पृथ्वीले मान्छे उमारेको छ र शरीर एकै एकै जस्तो मात्र छैन मानिसको, मनको प्रकृति पनि एकै एकै जस्तो छ। तर अचम्म हामी हाम्रा मनका नेगेटिभ कसैलाई सुनाउँदैनौँ, किनकि अरू कसैले आफूलाई नेगेटिभ नदेखोस् जस्तो चाहन्छौँ र सबैले त्यही नै गरिरहेका छन् र सबैलाई थाहा छ कि नेगेटिभ अस्तित्वमा छ, तर स्वीकार्यता छैन। देख्न सजिलो छ, स्वीकार्यतामा आउनलाई साधना चाहिन्छ र सहज स्वीकार्यतामा आउनको लागि घटना चाहिन्छ, जुन साधनाबाट विकसित हुन्छ। र घटना भनेकै यस्तो जम्प हो जसले राम्रो र नराम्रोको दुईटा अपोजिट एन्डबाट एकैचोटि माथि उठाएर यो दुईटै अपोजिट एन्डलाई देखाइदिन्छ। अब यो थर्ड डिमेन्सन पृथ्वीभित्रै फोर्थ डिमेन्सनमा बाँच्न थाल्छ, ऊ हायर डिमेन्सनमा बाँच्न थाल्छ र उसले देख्न थाल्छ व्यवस्थाहरू, प्याटर्नहरू। यसरी देख्ने मानिसहरू स्वतः शान्त भएर जान्छन्, किनकि बल्ल पहिलोचोटि जीवनले अर्थ पाउँछ, बल्ल जीवनको व्यवस्थालाई देखिन्छ। त्यसपछि ऊ न कसैलाई गाली गर्न सक्छ, न कसैप्रति हिंसाले भरिन सक्छ, उसले हेर्छ मात्रै। र यो जागरण
जसले उसलाई हलुका बनायो यो उसले पनि पाओस् भनेर प्रार्थना गरिदिन सक्छ। त्यही हो चेतनाको यात्रा। यो यात्रा शरीरबाट सुरु हुन्छ, बिस्तारै शरीरको यात्राबाट मनको यात्रामा प्रवेश गर्छ, मनबाट बुद्धिको यात्रामा प्रवेश गर्छ र बुद्धिको यात्राबाट चेतनाको यात्रामा प्रवेश गर्छ र चेतनाको यात्राबाट स्वयं हुँदै करुणाको यात्रामा प्रवेश गर्छ र करुणा हुँदै निरन्तरको यात्रामा प्रवेश गर्छ। त्यसपश्चात म पनि अनभिज्ञ छु, हेरिरहेको छु। आजलाई यति नै।